अस्ति साथीहरु र सम्पूर्ण मानव अधिकार क्षेत्रमा र सामाजिक न्यायको क्षेत्रमा क्रियाशील रहनु भएका साथीहरु र यस अभियानलाई साथ समर्थन जनाउने यहाँ उपस्थित भएका सम्पूर्ण मानवहरु आज राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च जसलाई छोटकरीमा हामी मानवाधिकार एलायन्स भन्छौँ यसको 23 स्थापना दिवस यस सन्दर्भमा म सबभन्दा पहिले यहाँ आयोजना भइरहेको केन्द्रीय कार्यक्रम मूल समारोह अथवा जिल्ला जिल्लामा आयोजना भइरहेका सम्पूर्ण कार्यक्रमहरूको जो सफलताका साथ अगाडि बढिरहेका छन् तिनको भव्य सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। कार्यक्रमको सफलता तिनका ध्येयहरूको सफलतासँग जोडिएको हुन्छ, तिनका उद्देश्यहरूको सफलतासँग जोडिएको हुन्छ र मैले ठानेको छु मानव अधिकार एलायन्सले आफ्ना उद्देश्यहरूमा सफलता प्राप्त गर्न आजको दिनले यस संस्थालाई विशेष प्रेरणा हौसला दिनेछ र सफलतापूर्वक यो संस्था अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले एउटा राजनीतिक पार्टीको अध्यक्षको हिसाबले मेरो पार्टीको तर्फबाट मानव अधिकार एलायन्सलाई समर्थन छ, साथ सहयोग रहन्छ भनिरहँदा त्यसको अलिकति विस्तृतीकरण समेत भन्न चाहन्छु। मानव अधिकारका क्षेत्रमा यो संस्था मात्रै होइन, अरू पनि संस्था जो जो क्रियाशील छन् ती सबैप्रति पनि कसैले ठान्ला यसलाई एमाले साथ सहयोग दिने रहेछ भनेर होइन, हामी मानव अधिकारका उद्देश्यहरूलाई साथ सहयोग गर्ने हो। मानव अधिकार रक्षाका निम्तिका प्रयासहरू, मानव अधिकारको उल्लङ्घनको विरोध, मानव अधिकार उल्लङ्घनबाट भएका पीडितहरूले प्राप्त गर्ने न्याय, पीडकहरूले प्राप्त गर्ने दण्ड र मानव अधिकारको समग्र सामाजिक प्रत्यावधि, समग्र समाजमा मानव अधिकारको प्रत्यावधिका प्रश्नहरूसँग जोडेर यस अभियानलाई, यस आन्दोलनलाई म समर्थन गर्दछु र मेरो पार्टीले पनि समर्थन गर्दछ। हाम्रा उद्देश्यहरू, हाम्रो राजनीतिक आन्दोलनका उद्देश्यहरू मानव अधिकारका उद्देश्यहरूभन्दा पृथक छैन। राजनीति विकृत भयो भने मानव अधिकार सम्बन्ध यस्तो युगो युगसम्म राठीको सुन पसल जहाँ हुन्छ सबै ढङ्ग। गोल्ड सिल्भर पार्ट्स सेलिब्रेटिङ 50 इयर्स अफ सक्सेस। राजनीति के का लागि गर्ने? राजनीति देशका लागि गर्ने, जनताका लागि गर्ने भनेको देशको हितको लागि गर्ने, जनताको हित र भलाइको लागि गर्ने हो र मानव जातिको बृहत्तर हित र भलाइका लागि गर्ने। तसर्थ राजनीतिको उद्देश्य मानव जातिको भलाइ, मानव अधिकारको हनन मात्र हुँदैन, मानव जातिको भलाइ, मानव जातिको खुसीमा हुन्छ, समृद्धिमा हुन्छ, सुखमा हुन्छ, सुरक्षामा हुन्छ र सम्मानमा हुन्छ। तसर्थ यी उद्देश्यहरू साथ हामी अगाडि बढ्नुपर्दछ र बढिरहेका छौँ। त्यसै कारण हामीले डेमोक्रेसीलाई डेमोक्रेसी मात्रै नभनेर डेमोक्रेसीलाई कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेको छ। डेमोक्रेसी पोलिटिकल फ्रिडम्सको कुरा मात्रै हो कि? डेमोक्रेसी भनेको पोलिटिकल फ्रिडमको एक्सर्साइज गर्ने, पार्टी खोल्न पाउने, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता जस्ता कुराहरू मात्रै हो कि? अथवा त्यसको विस्तार
समाजसँग समाजसम्म समाजका समग्र पक्षसम्म त्यसको अर्थतन्त्रसम्म त्यसको सामाजिक विकाससम्म सामाजिक न्यायसम्म सामाजिक समानतासम्म विस्तार हुनुपर्छ। यसकारण यदि यहाँहरूले मैले 48 सालदेखि पार्लियामेन्टमा बोलेका कुराहरूलाई सम्झिनुभयो भने मैले 46 सालको परिवर्तनभन्दा पछि पनि भनेको थिएँ अब राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसम्म विस्तार गर्नुपर्दछ। तब मात्रै राजनीतिक परिवर्तनलाई यदि सामाजिक परिवर्तनको माध्यम बनाइएन भने एउटा सत्ता परिवर्तन सरकार परिवर्तन जस्तो विषय मात्रै बन्छ। हामीले खोजेको सत्ता परिवर्तन वा सरकार परिवर्तन होइन। अघि सुरुमा बोल्दाखेरि मैले नाम बिर्सेँ, उहाँले भन्नुभएको थियो कि राजनीतिक परिवर्तन भयो तर अवस्थामा परिवर्तन चाहिँ भएन भनेर। त्यसको अर्थ त्यो सम्पूर्ण रूपमा त्यस्तै त म भन्दिनँ, त्यस्तै भएको भए त 7 सालको परिवर्तनभन्दा अघि र पछि त्यसभन्दा अलिक पछि र त्योभन्दा अलिक पछि पञ्चायतकाल र बहुदलीय काल र त्यसपछि 62-63 अगाडि र त्यसभन्दा पछि हिजो र आज उस्तै हुनुपर्ने त्यस्तो चाहिँ छैन। आज महिला दिदीबहिनीहरू 33% त टेबल ठटाएर हुनुभएको छ, उहिलेदेखि यस्तै थियो र परिवर्तन भएको होइन र यो महिला सशक्तिकरण बढेको छैन र यो खालि कोटा रिजर्भ अन्तर्गत महिलाहरू 33% परेको हो र 33% भने पनि यो प्रतिस्पर्धा गरेर महिलाहरू त्यहाँ पुग्नु भएको छ। अहिले स्थानीय तहमा पनि हामीले क्षमता मात्रै होइन काममा प्रतिस्पर्धी क्षमता पनि महिलाहरूको असाधारण देखिया छ। सँगसँगै स्वच्छतामा पारदर्शितामा कानुनको परिपालनामा विधिको शासनमा विधि अनुसार चलाउनु पर्छ भन्ने कुरामा र चल्नुपर्छ भन्ने कुरामा यथार्थमा भन्ने हो भने पुरुषहरूभन्दा अलिक बढी महिलाहरू केही पाइला अगाडि नै देखिनुहुन्छ। अब आज हिजोको जस्तै ठाउँमा समाज छ र आज कोटाहरू प्राप्त छन् हामीलाई, आरक्षणहरू प्राप्त छ हामीलाई र त्यसको हामी उपयोग गरिरहेका छौँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो आरक्षण यी कोटा यो समावेशिता भनेको ब्याकवर्डनेसका आवश्यकता, यी पछाडि परेको हुनाले चाहिएका कुरा हुन्, अगाडि सबै बढेको भए चाहिने थिएन। हाम्रो उद्देश्य अगाडि बढाउने हो, यही निरन्तर गर्ने होइन, क्षमतामूलक समाज निर्माण गर्ने हो, क्षमता अभिवृद्धि गर्ने हो र सबैलाई पछाडि कोही पनि पर नदिने हो, पछाडिकोलाई पनि अगाडि ल्याउने हो र लाइनमा भन्दा अगाडि र पछाडि गरेर लाइनमा होइन, यसरी सबै बराबरको हैसियतमा अगाडि बढ्ने गरी लाइनमा ल्याउने हो अथवा उस्तै स्थितिमा ल्याउने हो। त्यसो भइसकेपछि हामीलाई अहिले हामीले प्रबन्ध गरेका कुराहरू विकसित भइसकेपछि, विकसित भनेको आर्थिक विकास मात्रै होइन, सामाजिक विकास मानसिक विकास सबै हुनुपर्छ। मान्छेको मेन्टालिटीको विकास अवधारणाको विकास पर्सेप्सनको विकास सबै चिजको विकास हुनु पऱ्यो अनि मात्रै हामी ती चिजहरू गर्न सक्छौँ। त्यसो भएर परिवर्तन आएको छ तर वाञ्छित परिवर्तन आएको छैन। उहाँले इन्डिकेट गर्न खोजेको कुरा पनि त्यो थियो कि वाञ्छित परिवर्तन आएको छैन जो ल्याउन जरुरी छ। आज लोकतान्त्रिक प्रणालीमा
मानव अधिकार सम्बन्धी प्रश्न उठाएर बोल्नुपर्ने, त्यस विषयमा संगठित भइरहनु पर्ने अवस्थै नहुनु पर्ने। डेमोक्रेसीलाई यदि हामीले वास्तविक अर्थमा कार्यान्वयन गर्ने हो भने त यी प्रश्न उठाइरहनु पर्ने अवस्थै नहुनु पर्ने, स्वत मानव अधिकारको परिपालना हुनुपर्ने र मानव अधिकारको अवस्थामा सुधार, उन्नति र परिवर्तन ल्याउनका निम्ति हरेकले सकारात्मक प्रयास गर्नुपर्ने। तर हामीलाई थाहा छ 46 सालको आन्दोलनभन्दा पछि संविधानले शान्तिपूर्ण परिवर्तनको ठाउँ दिएपछि शान्तिपूर्ण परिवर्तनका बाटाहरू खुला रहेपछि प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली स्थापना भइसकेपछि सशस्त्र सङ्घर्ष भनेर हिंसा सुरु गरियो, जुन कुनै पनि हालतमा जस्टिफाई हुँदैन। संविधानले बाटो नदिएको नियत्ता असङ्गठित जनतालाई सङ्गठित राज्यले शक्ति प्रयोग गरेर उनीहरूलाई अगाडि बढ्नबाट, उनीहरूका हित प्राप्त गर्नबाट वञ्चित गरेको छ बलजफ्ती भने त्यस्तो अवस्थामा जनताले प्रतिरोध गर्नु त्यो जहाँ पनि जायज भयो। तर जब संवैधानिक बाटा खुला छन्, शान्तिपूर्ण बाटा खुला छन्, शान्तिपूर्ण ढङ्गले सामाजिक परिवर्तन र रूपान्तरण ल्याउन सकिन्छ, उत्पादक शक्तिहरूको विकासमा रहेका बाधाहरूलाई हटाउन सकिन्छ भने त्यहाँ हिंसा ग्राह्य स्वीकार्य हुन सक्दैन। यो कुरा आज होइन, मैले 52 सालदेखि भन्दै आएको र त्यो औचित्यपूर्ण थिएन भन्ने कुरा पनि देखियो। यो प्रसङ्ग मैले किन मात्रै भनेको भने मानव अधिकारको उल्लङ्घन जहिले पनि बलियाबाट हुन्छ निर्धारमाथि, निर्धारका विरुद्ध मानव अधिकार हनन कसको हुन्छ भन्दा बलियाको सङ्गठितको हुँदैन, असङ्गठित र कमजोरहरूको हुन्छ, निर्धारहरूको हुन्छ। अनि राज्यले हामीले मानव अधिकारको उल्लङ्घन सम्बन्धी विषय तिन हिसाबले हेर्नुपर्छ। एउटा अथवा चार हिसाबले भने पनि हुन्छ। एउटा राज्यले गर्ने मानवाधिकारको उल्लङ्घन, राज्य त सङ्गठित हुन्छ र राज्यले आफ्नो यथार्थमा भन्ने हो भने राज्य जहिले पनि यथास्थितिवादी हुन्छ। राज्यले संविधान कानुन बनाएर त्यो प्रणालीलाई, त्यो अवस्थालाई निरन्तरता दिन चाहन्छ। केही विकासका पक्षहरू त्यसमा राख्न खोज्ला, तर मूलतः भन्ने हो भने राज्य यथास्थितिवादी हुन्छ र उसले प्रतिद्वन्द्वीमाथि, त्यो प्रतिद्वन्द्वी जस्तो पनि हुनसक्छ, वैयक्तिक पनि हुनसक्छ वा जुनसुकै रूपको पनि हुनसक्छ, कस्तोलाई प्रतिद्वन्द्वी ठान्दो रहेछ राज्यले भन्ने त हामीले देखेका छौँ नि। हामीले बाँकावीर र उनको समूहको कुरा गरिरहनु परेन, या शुक्रास उसको दशरथ चन्दका हजुरबा, उनका हजुरबाका दाजुहरूको हत्या कसरी भयो राणाहरूको विरुद्ध बोल्दा भन्ने कुरामा गइरहनु परेन, लखन थापा विद्रोहमा गइरहनु परेन। हामी शुक्रास शास्त्रीलाई हेर्न सक्छौँ। शुक्रास शास्त्री वास्तवमा उहाँले फाँसी किन पाउनु, कुनै विवेकले, कुनै तर्कले, कुनै पनि हिसाबले राणा क्रूर थिए, दमनकारी थिए, राज्य सत्ता ताकेको हुनाले, राणाहरू हटाउनुपर्छ भनेको हुनाले, प्रजा परिषद खोलेको हुनाले, राणा हटाउन जनतालाई आह्वान गरेको अथवा उनीहरूको भाषामा जनतालाई उक्साएको, बहकाएको, जेसुकै भने पनि गरेको हुनाले धर्मभक्त दशरथ चन्द वा गङ्गालाललाई फाँसी दिए भन्न सकिन्छ। शुक्रा शास्त्रीलाई किन दिए, उहाँ त प्रजा परिषद पनि होइन, उहाँले राणा फाल्नुपर्छ आह्वान पनि गर्नुभएको थिएन, उहाँले पर्चा पनि छर्नु भएको थिएन,
केही पनि गर्नुभएको थिएन, उहाँले त गीता प्रवचन गर्नुभएको थियो, गीता प्रवचन गर्नुभएको थियो र गीता प्रवचन गर्दा गर्दै उहाँलाई 95 सालमा गिरफ्तार गरेर जेलमा हालिया थियो। 97 सालको प्रचाकाण्ड, 97 सालका तथाकथित विद्रोहका प्रयासहरू भनेर शासन उल्टाउन खोजेको भने उल्टाउन त खोजेको हो तर आन्दोलन त्यहाँ पुगेकै थिएन, प्रचार छरिहाल्यो, बोलिएको केही कुराहरू थियो। तर शुक्रराजलाई किन फाँसी दियो? त्यही लाइनमा उभिएर पहिलो सजाय सुनाउँदा शुक्रराजलाई मृत्युदण्डको सजाय, सर्वस्वसहित सर्वस्व हरण गर्ने र मृत्युदण्ड दिने भनेर, जबकि शुक्रराज शास्त्री आफै आज चाहिँ म छुट्छु होला यो फैसला गर्दाखेरि भन्ने ठानिरहनु भएको थियो, किनभने उहाँ छुट्ने बाहेक अर्को केही फैसला हुनु सम्भवै हुने कुरा थिएन। तर जब शासन अन्त हुन्छ, जब शासनमा शक्तिको अहङ्कार पलाउँछ, तब उसले मानव अधिकारको कसरीसम्म उल्लङ्घन गर्दो रहेछ भन्ने कुरा, 97 सालमा फाँसी दिनु, 97 सालमा आजन्म कैद गर्नु, 97 सालमा दण्डित गर्नु कुरा त एउटा थियो, तर त्योभन्दा बढी शुक्रराज शास्त्रीलाई पनि फाँसी दिनु र शुक्रराज शास्त्रीलाई पहिले फाँसी दिनु चाहिँ त मतलब एउटा सञ्च दिमाग भएको मान्छेले यस्तो फैसला त सुनाउन सक्छ भनेर कल्पना पनि गर्न सकिँदैन। शासन त्यस्तो हुँदो रहेछ र कुन शासन कस्तो हुन्छ कति बेर भन्न सकिन्न। शासनले समय समयमा लिक छोडेका, शासनको मर्म छोडेका, शासनको धर्म छोडेका उदाहरण हामी पाउँछौँ। त्यस्तो भयो भने शासन भनेको जहिले पनि सङ्गठित हुन्छ, हतियार बन्द हुन्छ, त्यसले शासनभन्दा त अरू कमजोरै हुन्छन्, त्यस कारण अरूको मानवाधिकारको हनन गर्छ कि भनेर सतर्क हुनुपर्दछ, गर्यो भने त्यसको विरोध गर्नुपर्दछ, आइन्दा त्यस्तो गर्न नपाओस् भनेर चेतावनी हुने गरी शासनलाई लिकमा ल्याउनु पर्दछ र शासनमा भए पनि मानव अधिकारको उल्लङ्घनकर्तालाई दण्डित हुने व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने शासनले उल्लङ्घन गर्न सक्दैन, या त मानवाधिकारको उल्लङ्घन गरे पनि सरकारको तर्फबाट गरे पनि केही फरक नपर्ने, कुनै कारबाही नहुने, कुनै केही पनि नहुने, सरकारले गरेपछि जस्ता कुराहरूले गर्दा मानव अधिकारको उल्लङ्घन शासन व्यवस्थामा पनि हुने गर्छ, हाम्रोमा त्यही भइरहेको छ अहिले पनि। यो भयो सरकारबाट हुने मानव अधिकारको उल्लङ्घनको कुरा। अर्को चाहिँ सङ्गठित समूहहरूले वा गिरोहहरूले असङ्गठित जनताको मानव अधिकारको, बाँच्ने अधिकारको, सङ्गठनको सुरक्षाका हकको, निर्भय रहन पाउने हकको, अनेक चिजहरूको, मानव अधिकारका अनेक पक्षहरूको उल्लङ्घन गर्न सक्छ। जुन कुरा अघि साथीहरूले भन्नुभयो, जति बेला राज्य सहरबाट गाउँ पस्न सकेन भन्नुभयो, सहरबाट गाउँ पस्न नसकेको मात्रै होइन, सहरमै पनि हलन चल भएर कक्रक्क परेर बस्छ सरकार, त्यस्तो अवस्थामा मानवाधिकारको आन्दोलन, मानवाधिकारका विभिन्न सङ्घ संस्थाहरू थप खोल्नु परेको, अझ विडम्बना त के भयो भने मानवाधिकारको इस्युलाई एउटा राजनीतिक अस्त्रको रूपमा प्रयोग गर्ने त्यो धुर्त्याई पनि भयो। अब जसले मानव अधिकार उल्लङ्घन गरेका छ उसैले मानव अधिकार संस्था खोलेर, उसैले मानव अधिकारको च्याम्पियन भएर, अनि मानव अधिकार एक हातले मानव अधिकारको उल्लङ्घन गर्छ घाँटी नै मोड्छ, अर्का हातले उत्पात मचाउँछ, त्यसको विरोध कसैले गर्यो भने त्यसलाई अनेक लाञ्छित गर्छ, तर्साउँछ, धम्काउँछ र मानव अधिकारको प्रश्न त्यो विरोध गरेकोमा चाहिँ उठाउँछ उसले। यस्ता कुराहरू पनि हामीले देख्यौँ जो 52 देखि 62 सम्म मात्रै होइन, त्यसभन्दा पछि पनि
अनेक व्यक्तिहरूको निर्दोष व्यक्तिहरूको असङ्गठित व्यक्तिहरूको सङ्गठित समूहले गरेका हत्याहरू हामीले देख्यौँ। त्यसभित्र अनेक पर्सन ओखलढुङ्गाका छवि कार्की लगायतका मान्छे, त्यो द्वन्द्वकालको कुरा होइन। द्वन्द्वकालमा पनि द्वन्द्वको कारणले द्वन्द्वमा सरिक भएर होइन, द्वन्द्वमा सरिक नभएका मान्छेहरूलाई आफ्नो प्रभावको साम्राज्य कायम गर्न, साम्राज्यवाद भनेको चाहिँ सात समुद्र पारी खोज्न जानु पर्दैन, त्यो साम्राज्य कायम गर्ने नै हो, आफ्नो आतङ्कको साम्राज्य कायम गर्ने नै हो, त्यो साम्राज्य कसै अनुसारको कायम हुँदो रहेछ नि त, त्यो कायम गर्नका लागि त्यो हुने कुरा। वैयक्तिक तवरमा हुने भनेका छिटपुट घटनाहरू, एउटा व्यक्तिले अर्को व्यक्तिको अधिकारको हनन गर्ने वा सुरक्षाको सुरक्षामा खतरा पुर्याउने जस्ता कुरा, यी चाहिँ धेरै ठुला खतरा होइनन् समाजका लागि। ती क्षणिक आवेशजन्य वा स्वार्थजन्य वा प्रतिशोधजन्य कुराहरूबाट वैयक्तिक तवरमा हुन्छ, जो धेरै यो लगातार घट्ने घटनाहरू जस्तो कुरा होइन। अब अर्को के भने, सामाजिक मूल्य मान्यताका कारणले र त्यसमा सम्बोधन गर्ने पर्याप्त संविधान कानुनहरूको समुचित न्यायोचित संविधान र कानुनको निर्माणको अभाव, संविधान र कानुनले नै असमानताको व्यवस्था, अन्यायको व्यवस्था र मानव अधिकारको उल्लङ्घनको व्यवस्था संविधान र कानुनले नै गरेको परिस्थिति, जसबाट मानव अधिकारको उल्लङ्घन भइरहेको हुन्छ, त्यसका विरुद्ध हामीले लड्नुपर्ने कुरा अर्को, यो अर्को कुरा हुन्छ। अर्को चाहिँ विभिन्न हिसाबले समाजमा असमानता जसले गर्दा शोषण, चरम गरिबी, भोकमरी जस्ता कुराहरूबाट वा सामाजिक अज्ञानता या पछौटेपन आदि कुराहरूले हुने मानवाधिकारको उल्लङ्घन, परिस्थितिजन्य एउटा उल्लङ्घन, अर्को चाहिँ चेतनाको न्यूनताले मानवाधिकारको, कतिपय ठाउँमा महिला हिंसाका कुराहरू, बोक्सीका कुराहरू, यस्ता अनेक कुराहरू उठ्छन्, यी सामाजिक चेतनाका कमीले उठ्ने गर्दछन्। कतिपय ठाउँमा लोभ प्रलोभनले यी कुराहरू उठ्ने गर्दछन्, कतिपय ठाउँमा प्रतिशोधले उठ्ने गर्दछन्, यस्ता विभिन्न ढङ्गले मानवाधिकारको उल्लङ्घन हुने गरेको हुन्छ। यी सबै कुराहरूप्रति हामी समग्रतामा मानवाधिकार उल्लङ्घनको अवस्था आउँदै नआओस्, त्यस्तो समाज सिर्जना गर्न सकौँ जहाँ मानव अधिकारको उल्लङ्घनको, यो मानव अधिकारको उल्लङ्घन भनेको हामी अरू कुनै जीवबाट मानव अधिकारको उल्लङ्घन भइरहेको कुरा गरे होइनौँ, सर्पले टोकेका कुरा गरे होइनौँ, गोरुले हानेको कुरा गरे होइन, यो मान्छेद्वारा मान्छेको अधिकारको हनन गरिएको विषयमा हामीले चिन्ता गरेका हौँ। अरू भनेको अपवादका रूपमा आक्कल झुक्कल हुने कुरा हो, तर मानवद्वारा मानवमाथि गरिने अधिकारको, उसको अधिकारको उल्लङ्घन अथवा उसको हनन, अधिकारको हनन जस्ता कुरा, यस्तो हुन नहुने समाजको निर्माण, जसलाई हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेका छौँ, जहाँ राजनीतिक, सम्पूर्ण राजनीतिक स्वतन्त्रता लगायतका मौलिक हक लगायतका सम्पूर्ण अधिकारहरू र ती अधिकारसम्म पुग्ने अवसरहरू, त्यसै गरेर आर्थिक क्षेत्रमा गरिबीबाट उन्मुक्ति र जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति, अर्को शब्दमा भन्ने हो, जैविक आवश्यकता एक तहको कुरा हो र मानवीय आवश्यकता जैविक पनि हुन्छ र जैविकमाथि फेरि मानिस जीव मात्रै होइन, मान्छे हो, त्यसकारण मानव अधिकारको प्रश्न किन उठेको छ भने यो जीव मात्रै होइन, मान्छे हो, त्यसकारण मानव समाज हो, मानव समाजमा मान्छेका अधिकार, यी चाहिँ अलिक बेग्लै कुरा हुन् र स्तरीय कुरा हो। सामाजिक चेतना, सामाजिक उन्नति वा मानव समाज भनेर हामी जुन स्तरको कुरा गर्छौँ, विकासको स्तरको कुरा गर्छौँ, अरू जीवभन्दा मानव किन फरक छ भने अरू जीव सामाजिक छैनन्, मानिस सामाजिक छ, सामाजिक भएपछि उसले एक अर्कामा एक अर्काको कुनै पनि हिसाबले अधिकारको हनन गर्न हुँदैन, एक अर्काका अधिकारको सम्मान गर्नुपर्दछ भन्ने अवधारणा,
त्यो स्थिति हामी बनाउन चाहन्छौँ। कहीँ कतै कसैले त्यो तोड्यो भने त्यसका निम्ति हामीले तोड्दा त्यसका निम्ति व्यवस्था गर्नुपर्छ। स्वतः तोडिएका छन्, भोकमरीले मान्छे मरिराखेका छ, त्यहाँ मानव अधिकारको रक्षा भएर बाँच्न पाउने अधिकारको रक्षा भएन, भोकबाट बस्ने अधिकारको रक्षा भएन। त्यसकारण यहाँ मानवाधिकार आयोगका माननीय सदस्यज्यूहरू यहाँ हुनु पर्थ्यो। सम्भवतः उहाँलाई लाग्यो होला यो मानव अधिकारको कार्यक्रम होइन, यो राजनीतिक कार्यक्रम हो भन्ने लाग्यो होला। मानवाधिकारको लडाइँ कहाँ कहाँबाट कसरी कसरी लडिन्छ भन्ने कुरा म कति भन्छु भने, म 57 वर्षदेखि राजनीति गरिरहेका छु। मैले गृह मन्त्रालय जस्तो, गृहमन्त्रीको हैसियतमा गृह मन्त्रालय जस्तो नियन्त्रण कायम गर्नुपर्ने मन्त्रालय पनि सम्हालेको छु र मैले परराष्ट्र त आफ्नो ठाउँमा छ, प्रधानमन्त्रीको हिसाबले पनि सम्हालेको छु, जसभित्र अरू मन्त्रालयहरू रक्षादेखि लिएर सबै मन्त्रालय पनि पर्छन्, गृह पनि पर्छ। र म दाबी साथ के भन्न सक्छु भने, म यी 57 वर्षदेखिको मेरो लडाइँ मूलतः मानवाधिकारका लागि, मेरो लडाइँ भनेकै मानवाधिकारका लागि। र म अर्को के भन्छु भने, मैले गृह मन्त्रालय समेत सम्हालेर, प्रधानमन्त्री समेत सम्हालेर आएको, चलाएर आएको किन भनेको भने, त्यसो भएर पनि मैले मानवाधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन, मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन र मानवाधिकारको उल्लङ्घन गर्दिनँ। त्यसकारण आफूलाई पवित्र सुनपानीले धोएको, दुबो पानी छर्किएको मानवाधिकारवादी कसैले ठानेर हामीलाई चाहिँ मानवाधिकारको उल्लङ्घनकर्ता ठान्ने भुल गर्छ भने त्यो भुल हो। हामी मानवाधिकारका लागि, मैले मानवाधिकार दिवसको अवसरमा पनि बोल्दा भनेको थिएँ, मानवाधिकार मेरो जागिर होइन, मानवाधिकार मेरो एक कार्यकालको नियुक्ति होइन, मानवाधिकार मेरो आदर्श हो। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टीब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस, नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। त्यसकारण मानवाधिकार आयोगका माननीय सदस्य सबै आउनु परेन, कोही त आउनु पर्थ्यो। मानवाधिकारका क्षेत्रमा यो एलायन्स क्रियाशील छ भने यसलाई उहाँहरूले आफूभन्दा पृथक होइन आफ्नो सहयोगी ठान्नु पर्थ्यो। अब उहाँहरू किन आउनुभयो भने, यसो मेरो अनुमान है, म यकिन पनि भन्न सक्दिनँ, तर उहाँहरूले यो चाहिँ मानव अधिकार, विशुद्ध मानव अधिकार होइन कि भन्ने ठान्नुभयो कि, विशुद्ध मानव अधिकार भनेको हुँदै हुँदैन, मानव अधिकार भनेको मानव अधिकार हो, त्यो अशुद्ध पनि हुँदै हुँदैन। त्यस कारण मानव अधिकारलाई विशुद्ध र अशुद्ध, आंशिक र पूर्ण ठान्ने धारणा भ्रान्ति हो, त्यो सही धारणा होइन। यदि उहाँहरूले त्यसो ठानेर नआउनु भएको भए, त्यसो नठान्दा हुन्छ भन्ने ठान्छु मैले। मानव अधिकारको अवस्था पोलिटिकल सिस्टमसँग, यो राजनीतिक प्रणालीसँग जोडिएको छ, सामाजिक चेतनासँग जोडिएको छ। सामाजिक चेतना माथि छ, विकसित छ, वैज्ञानिक छ, अन्धविश्वासबाट मुक्त छ भने धेरै मानवाधिकारका कुराहरू उल्लङ्घन हुँदैनन्, त्यो मानवाधिकार उल्लङ्घनभन्दा माथि हुन्छ। तर समाज सचेत छैन भने बोक्सीको आरोप लगाएर महिलामाथि दुर्व्यवहार गर्ने कुरा भइदिन्छ, त्यो सामाजिक अवचेतना हो, अन्धविश्वास हो, चेतनाको कमी हो, र त्यसको समाधान फेरि पनि हामी
सामाजिक जागरण चेतना र अन्धविश्वासबाट मुक्त विश्वासमा परिणत अन्धविश्वास होइन विश्वासबाट चल्नु पर्यो यथार्थबाट चल्नु पर्यो यथार्थ परीक्षित यथार्थबाट चल्नु पर्यो यो एउटा सामाजिक चेतनाको विकासको कुरा सामाजिक जागरणको हामी अभियन्ता भएको एउटा त मानव अधिकार अभियन्ताहरूको कार्यक्षेत्र के हो त भन्दा एउटा सामाजिक जागरण हरेक व्यक्तिलाई मानव अधिकारप्रति सचेत गराउने जब हरेक व्यक्ति सचेत हुन्छ भनेदेखि त मानव अधिकार उल्लङ्घनको प्रश्नै हुँदैन त्यसो भइसकेपछि हरेक व्यक्तिभन्दा त्यो राज्यमा हुने सङ्गठनमा हुने समूहमा हुने र अर्को मानव अधिकारको या कहीँ पनि अब हामीले डेमोक्रेटिक सिस्टममा कमसेकम म डेमोक्रेटिक सिस्टमको कुरा गरिरहेका छु डेमोक्रेटिक सिस्टममा आफ्ना हितहरूका लागि बलको हिंसाको प्रयोग यहाँ बल भन्दाखेरि हिंसाको प्रयोग आफ्ना उद्देश्य वा स्वार्थहरू प्राप्त गर्नका लागि हिंसाको प्रयोगबाट परहेज गर्नुपर्दछ त्यसबाट आफूलाई अलग राख्नुपर्दछ यहाँनेरि मुख्य रूपमा भूमिका राजनैतिक दलको हुन्छ यस्तो प्रणालीमा कहिले कहिले कोही कोही स्वतन्त्र फाटफुट कुनै ठाउँमा पालिका सालिका वडा सडामा छानिनु बेग्लै कुरा भयो तर दलीय प्रणाली दलहरूको औचित्य आवश्यकता र अपरिहार्यता आजको विश्वले स्वीकारेको चिज हो अपरिहार्यता स्वीकारेको चिज हो र दलहरूको योगदान आज एउटा ट्रेन्ड चलेको छ अलिकति चलाउन खोजिएको छ सङ्गठित ढङ्गले नेपालमा दलहरूको योगदान इतिहासमा उनीहरूले जुन भूमिका खेले सामाजिक जागरणका लागि जुन भूमिका खेले जुन बलिदानपूर्ण सङ्घर्ष गरे लामो त्यागपूर्ण सङ्घर्ष गरे कष्टपूर्ण सङ्घर्ष गरे र समाजमा जागरण जागरण ल्याए सङ्गठित प्रयास गरे परिवर्तन ल्याए रूपान्तरण ल्याए अगाडि बढाए समाजलाई त्यसप्रति सम्मान नगर्ने घृणाभाव फैलाउँदैन त्यो प्रवृत्ति अहिले बढाइएको छ अहिले सबभन्दा जान्ने हुनका लागि निष्पक्ष हुनका लागि ठुलो हुनका लागि अरूभन्दा पृथक हुनका लागि राजनीतिक दल र नेतालाई गाली गर्नुपर्छ अनि त्यो व्यक्ति चाहिँ अलिकति निष्पक्ष तटस्थ भन्ने ठानिने खालको स्थितिको एउटा यस्तो पर्सेप्सन यस्तो इम्प्रेसन दिन खोजिहाल्छ त्यो कुरा साँचो होइन त्यो सही होइन राजनीतिक दलहरूको भूमिका हिजो पनि थियो आज पनि छ र भोलि पनि रहन्छ अहिले पनि हामी जति बेला मानवाधिकारको कुरा गर्दैछौँ मूल रूपमा राजनीतिक दलहरूसँग सम्बन्धित छ मानवाधिकारको प्रश्न उल्लङ्घनकर्ता को हो त भन्दा सबभन्दा बढी राज्य शक्ति राजनीतिक शक्ति राजनीतिक दल त्योसँग सम्बद्ध अन्य पक्षहरू यिनै कुरा हो राजनीतिक दलले राज्य सञ्चालन गर्छ अबको समयमा अथवा राजनीतिक शक्तिले दलको रूपमा नभए पनि एउटा सङ्गठित शक्ति हुन्छ त्यो दलको रूपमा भन्दैन कहिले कहिले राज्यले कहीँ कहीँ चलाखी गर्छ र दलको रूपमा आफूलाई प्रस्तुत गर्दैन तर सङ्गठित शक्ति हो नि राज्य भनेको त यसै भने त्यस्तोमा राजनीतिक अहिले त राजनीतिक दलीय प्रणाली छ दलहरू यति सचेत हुने हो भने नेकपा एमाले सरकारमा पुग्दा एमाले मानवाधिकारको उल्लङ्घन सरकारबाट गर्दिन गर्न दिन्न र सरकार मानवाधिकारको रक्षाको पक्षमा उभिन्छ भन्ने अठोट गर्छ भने मानवाधिकारको धेरै मात्रामा रक्षा हुनसक्छ सम्पूर्ण मात्रामा त भनिन हालौँ त्यसका विविध पक्षहरू छन् तर ठुलो मात्रामा मुख्य पक्षमा चाहिँ रक्षा हुनसक्छ त्यसै गरेर कङ्ग्रेस सरकारमा पुग्दा कङ्ग्रेसले त्यो प्रतिबद्धता गर्ने हो भने रक्षा हुनसक्छ अर्को सरकारमा पुग्दा पनि त्यो गर्यो भने रक्षा हुनसक्छ अथवा सत्ता प्राप्तिका लागि स्वार्थ प्राप्तिका लागि सत्ता रक्षाका लागि कुनै हिसाबले विरोध सहन नसकेर विरोध सुन्न नसकेर डन्डा लगाउने तरिका छोड्यो भने गोली हान्ने तरिका छोड्यो भने झुटा मुद्दा लगाउने तरिका छोड्यो भने
मानव अधिकारको हनन कम हुन्छ अथवा मुख्य पक्ष चाहिँ मानव अधिकार हननको रोकिन्छ। त्यस कारण एउटा न्यायोचित समाज लोकतान्त्रिक समाज बन्दैन। मानव अधिकारको हनन भयो भने त्यो समाज त्यति मात्रामा चाहिँ लोकतान्त्रिक छैन। प्रणाली लोकतान्त्रिक भनेर के गर्नुहुन्छ, व्यवहार लोकतान्त्रिक छैन भन्ने बुझ्नुपर्छ। मानव अधिकारको हनन, मानव अधिकारको हनन भनेको चिन्तनमा सभ्यताको स्तर विकास भइसकेको छैन भन्ने कुरा देखिन्छ। चिन्तनमा सभ्यताको विकास भइसकेपछि मानव अधिकारको हनन हुँदैन। र हरेक नेताहरूले, हरेक शासकहरूले र त्यसमाथि पनि देशका मुख्य रूपमा प्रधानमन्त्री, गृहमन्त्री र प्रशासन सञ्चालन गर्ने अङ्ग निकायहरू, त्यससँग सम्बद्ध व्यक्तिहरू, उनीहरूमा मानवाधिकारप्रतिको प्रतिबद्धता भयो भने मानवाधिकार उल्लङ्घन हुँदैन। यो प्रतिबद्धता आजको आवश्यकता हो। तर सरकार कस्तो छ, अघि साथीहरूले भन्नुभयो रेड क्रसमा अदालतले चल्न दिनु भन्छ, अदालतको आदेश विपरीत सरकारले पुलिस पठाएर त्यहाँ पुलिस राज कायम गर्छ, तमासा कायम गर्छ। डेमोक्रेसी कहाँ हो, कानुनको राज कहाँ हो? यस प्रकारका क्रियाकलापहरू हुन्छ। हामीले निर्वाचनमा देख्यौँ विपक्षी पार्टीका उम्मेदवारहरू त गिरफ्तार गर्ने, लगेर हिरासतमा थुनामा राख्ने अनि चुनाव यता बुथ कब्जा गर्ने, यी खालका कामहरू यो मानव अधिकारसँग, डेमोक्रेसीसँग सम्बन्धित छ, मानवाधिकारसँग सम्बन्धित छ। र मानवाधिकार सोझै डेमोक्रेसीसँग सम्बन्धित छ। डेमोक्रेसी भनेको जनतन्त्र, डेमोक्रेसी भनेको लोकतन्त्र। लोकतन्त्रमा लोकले आफ्नै विरुद्ध केही पनि प्रयोग गर्दैन। विरुद्ध प्रयोग गर्ने भनेको कहिले कहिले स्वयं दण्ड घोषित गर्दा मात्रै प्रयोग गर्ने हो। कहिले कहिले यस्तो परिस्थितिहरू हुन्छ कि मान्छेले आफूलाई स्वयं दण्ड घोषित गर्छ, अथवा यस्ता अरू कारणहरू हुनसक्छन्, विश्वासका आस्थाका कारणहरू हुनसक्छन्, जसले गर्दा आफैलाई कष्ट हुने खालका काम पनि मान्छेले कहिले कहिले गर्छ। तर आम रूपमा त्यसलाई मानव अधिकारको हनन चाहिँ हामी भन्दैनौँ। आफैले आफैलाई, आफैले कष्ट बिहोर्ने खालका कामहरू गर्दाखेरि, अरूले खाना दिएन भने मानव अधिकारको हनन भन्छौँ हामी। कहिले कहिले व्रत बस्दाखेरि, निराहार व्रत बस्दाखेरि, निर्जला व्रत बस्दा पनि मानव अधिकारको हनन भन्दैनौँ। पानी खानै नदिएर कसैलाई राख्न पाइँदैन, मानव अधिकारको हनन हुन्छ। आफैले पानी नखाइकन धर्म कमाउँछु र स्वर्गै जान्छु, सोझै पानीमा नपसी कुलैबाट तर्छु अथवा जम्प गरेरै डाइभ हानेरै स्वर्ग जान्छु भन्छ भने कसको के लाग्छ? त्यस्तोमा मानव अधिकारको हनन भएको मानिँदैन। त्यो आफै आफूलाई कहिले कहिले आफ्नै हित विरुद्ध जस्तो देखिने, तर यो स्वेच्छाको कुरा हो। अब मानव अधिकार सम्बन्धी राजनीति प्रणाली र मानव अधिकारको सन्दर्भमा, र मैले एउटा कुरा भनेको थिएँ, त्यो महत्त्वपूर्ण किन छ भने, अस्ति मैले यो पाँचौँ अधिवेशनमा भनेको कुरामा एउटा भनेको थिएँ, स्पार्टाकस विद्रोह अहिलेभन्दा 2092 वर्ष अगाडि भयो, अथवा यीशु ख्रिस्टभन्दा 70 वर्ष अगाडि स्पार्टाकस विद्रोहको अन्त्य भएको थियो। र त्यो चाहिँ इतिहासमा नोटेड विद्रोह हो र सबभन्दा ठुलो सशक्त विद्रोह हो, दास विद्रोह, जो कुलीन तन्त्रका विरुद्ध भएको थियो। यो पहिलो विद्रोह ईसाभन्दा 70 वर्ष अगाडि टुङ्गिएको विद्रोह, दासहरूले, दासको नेतृत्वमा दासहरूले गरेको विद्रोह। तर पछि म्याग्ना कार्टा 1215 म्याग्ना कार्टा तयार भयो, विद्वानहरूबाट तयार भयो म्याग्ना कार्टा त। तर मैले त्यहाँनिर भनेको के थिएँ भने, म्याग्ना कार्टाले स्पार्टाकस विद्रोहको स्पिरिटलाई मानव अधिकारको सन्दर्भमा, मानव अधिकारको सन्दर्भमा चाहिँ स्पार्टाकस विद्रोहले जुन चेतना बोलेको थियो, जुन झन्डा उठाएको थियो, जुन माग गरेको थियो, त्यो मागमा म्याग्ना कार्टा जान सकेन। 1215
अथवा यो धेरै वर्ष पछाडि पनि 1215 र 70 गर्दा 1285 वर्ष 1285 वर्ष स्पार्टाकस विद्रोह भन्दा 1285 वर्षपछि पार्लियामेन्टले विद्वत वर्गले एकदम चुनिएका विद्वानहरूले म्याग्ना कार्टा तयार गर्दा त्यो उचाइमा पुर्याउन सकेनन्। किनभने त्यो म्याग्ना कार्टा पनि कम बेस कुलीन तन्त्रवालाहरूले नै बनाएका थिए। त्यो एउटा ऐतिहासिक दस्तावेज मानिन्छ मानव चेतनामा, मानव समाजलाई परिवर्तन गर्ने कुरामा, समाजलाई एउटा विधि विधान अन्तर्गत बाँध्ने प्रश्नमा, संविधान निर्माणको प्रश्नमा, संविधान अन्तर्गत चल्ने र मानवलाई अधिकार दिने प्रश्नमा। तर म्याग्ना कार्टाले हैसियतका आधारमा अधिकार प्रदान भन्यो, उसको मूल थेम भनेको हैसियतका आधारमा अधिकार म्याग्ना कार्टाको। स्पार्टाकसको मानव भएको हुनाले सबैलाई अधिकार, बराबर अधिकार, अथवा कुलीनहरूलाई बेग्लै अधिकार, बेग्लै हैसियत। म्याग्ना कार्टा लेख्नेका सन्तानहरू हिजो अस्तिसम्म पनि रङ्गभेद मानिराखेका थिए। तिनका सन्तानहरू हिजो अस्तिसम्म अफ्रिका र दक्षिण अफ्रिका र अरू विभिन्न देशहरूमा गएर रङ्गभेद मचाइराखेका थिए। म्याग्ना कार्टा लेख्नेहरू अस्तिसम्म पनि अफ्रिकाबाट मान्छे गिरफ्तार गरेर पक्रिएर लगेर दास बनाइराखेका थिए, युरोपमा लगेर अथवा अमेरिकामा लगेर। तर यो स्पार्टाकस विद्रोहभन्दा धेरै पछि थियो। यसकारण हामीले के बुझ्नुपर्छ भने कुलीनहरूको एडभान्समेन्ट मूलत विद्रोह रोक्नका लागि र आफ्नो कुलीनहरूको अधिकार सुरक्षाका लागि हुन्छ। त्यहाँ कुलीनहरूको बारेमा म्याग्ना कार्टाले के गर्छ भने बढी कुलीनहरूका अधिकारलाई सुरक्षित गर्छ, आम जनताका गरिबका अधिकारलाई, मानव अधिकारलाई होइन कुलीन अधिकारलाई बढी सुरक्षित गर्छ। यद्यपि म म्याग्ना कार्टाको ऐतिहासिक महत्त्वलाई कुनै अवमूल्यन गर्न, त्यसलाई कम बुझ्न चाहन्न, कम आँक्न चाहन्न, त्यसको योगदान असाधारण महत्त्वको छ, त्यसले एउटा नयाँ युगको निम्ति बिगुल फुक्यो संवैधानिक प्रश्नमा, सामाजिक स्थितिको प्रश्नमा। तर किन स्पार्टाकस विद्रोहको उचाइमा मानव बराबर हुनुपर्छ भन्ने उचाइमा 1285 वर्षपछि पनि किन पुग्न सकेन? 1285 वर्षपछि पनि त्यो स्पार्टाकस विद्रोहको आवाजभन्दा धेरै अन्यायपूर्ण, अथवा त्यो आवाजले जुन न्यायको उचाइ समातेको थियो त्यो उचाइ समात्न सकेन। मैले म्याग्ना कार्टाभन्दा पछिका पनि मानव अधिकार आन्दोलनका सम्बन्धमा अलिकति बोलेको थिएँ कि विभिन्न चरणमा त्यसलाई कसरी बाँड्न पर्ला भन्ने कुरा एउटा त्यो पुरै त्यो कुनै फैसला होइन, तर एउटा आइडिया हो, एउटा फ्लोर गरेको हो मैले त्यो विचारको सन्दर्भमा। अहिले पनि म के भन्छु भने मानव अधिकार सम्बन्धी प्रश्न मा आज हाम्रो मुख्य मापदण्ड मानव अधिकारको यार्डस्टिक के हो त, आजको मुख्य मापदण्ड के हो भन्दा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी 1848 डिसेम्बर 10 घोषणा, मानव अधिकार घोषणा 1948 कति भने मैले 1800 भने त्यो टङ स्लिप भए, त्यो टङ स्लिप 1848 डिसेम्बर 10 जुन मानव अधिकार घोषणा पत्र जारी भयो त्यो हामीले थाहा पाएको स्पार्टाकस विद्रोहदेखि यता आएर स्पार्टाकसले जे भनेका थिए त्यो डिसेम्बर 10, 1948 मानव अधिकार घोषणा पत्रले बल्ल समात्यो, अथवा आज पीडितको आवाज चाहिँ सामान्य आवाज हुन, सबैको साझा आवाज हुन कति लाग्दो रहेछ
पीडितको आवाज स्पार्टाकसले बोलेका थिए। त्यसकारण मानव जुन जुन ठाउँमा मानवाधिकारको चरम उल्लङ्घन छ, जहाँ बोल्न दिँदैन, जहाँ विचार धारण गर्न दिँदैन, त्यो पनि पक्ष भएको छ त्यसको। त्यसपछि राजा महेन्द्रले दलीय व्यवस्था अन्त्य गरेर त्यसपछि नै गरे हामीले, त्यसपछि नै त्यस बेला त्यो घोषणा गर्दा त्यसको विरोध त राणाहरूले पनि गरेनन्, मानवाधिकारको घोषणा पत्रको चाहिँ विरोध गरेनन्, तर उनीहरू त विरोधमै थिए त, विरोधमै थिए। यसो भएर एउटा मानवाधिकारप्रतिको लिप सर्भिस देखिँदो रहेछ, मानवाधिकारप्रतिको लिप सर्भिस राणाले पनि गरे, युद्ध शमशेरको एउटा भनाइ, म जनताको मालिक होइन सेवक हो भने युद्ध शमशेर, जनताको मालिक होइन सेवक हो, जुन कुरा आज पनि हामी भनिराखेका छौँ। त्यस्तै गरेर आफ्नो उद्देश्यमा नेपाली जनतालाई धनी बनाउने र नेपाली जनताका दुःख हरण गरेर सुखी बनाउने भन्ने कुरा युद्ध शमशेरले पनि बोलेका थिए, आज हामी पनि भनिराखेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। उनले त्यति मात्रै एब्स्ट्र्याक्ट ढङ्गले, जनता अल्मल्याउने ढङ्गले, भुल्याउने ढङ्गले गरेका थिए, आज हामी ती यथार्थ ती कुराहरूलाई यथार्थमा परिणत गर्ने कुराका लागि गरिराखेका छौँ, त्यो भिन्नता छ। अब गौरीजीले विस्तृत राख्नुभयो, म त्यति सेन्सिटाइज पनि हुन्न, त्यति प्रभोग पनि हुन्न, किनभने म उहिले एकपल्ट असाध्यै सेन्सिटाइज भएँ, प्रभोग भएँ क्या, मान्छेले सेन्सिटाइज गरिदिए, मलाई साथीहरूले प्रभोग गरिदिए, म बेला न कुबेला होल टाइमर भएर कुदेँ। पछि मैले थाहा पाउँदाखेरि त म जे गर्छु भनेर कुदेको त्यसको त्यति बेला सम्भावनै रहन्छ, जे गर्छु जहाँबाट गर्छु भनेको, म त एउटा सानो चक्कु लिएर विशाल सालगारी फाँड्छु भनेर हिँडेको रहेछु, र यो फाँड्ने काममा सबभन्दा बहादुर यही छ, यसले पार लाउँछ, यो होल टाइमर हुनुपर्छ भनेर मलाई चाहिँ सेन्सिटाइज गरेर प्रभोग गरेर साथीहरूले लगाइदिया रहेछन्। पछि थाहा पाएपछि मैले विचार गरेँ, अब उपरान्त म सेन्सिटाइज पनि हुन्न, प्रभोग पनि हुन्न, यो बडा खतरनाक कुरा रहेछ। अब तर गौरीजी असफल हुनुभयो भने होइन, उहाँ पूर्ण सफल हुनुहुन्छ, उहाँले जुन विचारहरू राख्नुभयो ती विचारहरू उहाँले देशको प्रमुख पार्टीको हैसियतले पनि मलाई सुनाउन खोज्नुभयो, हामी सबैलाई पनि सुनाउन खोज्नुभयो, तर उहाँले देशको प्रमुख पार्टीको अध्यक्षको हिसाबले पनि मलाई सुनाउन खोज्नुभयो, र मैले त्यसलाई कार्यान्वयन गर्ने गर्छु कि भन्ने आशाका साथ पनि त्यो कुराहरू गर्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु त्यो विश्वासका लागि। यसै त मैले केही ठाउँमा कसैले नसुन्ने गरी के कुराहरू गर्ने गरेका छु, त्यो के भने जस्तो हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल छ नि, त्यसको पाँचवटा पिलर भन्छ, त्यो पाँचवटा पिलर चाहिँ यो कसरी नसुन्ने गरी भने है, भन्छ म संयुक्त राष्ट्रसङ्घको कुनै कुरामा कुनै प्रकारको पनि टिप्पणी गर्न चाहन्छु, तर समावेशिता स्तम्भ होइन, समावेशिता हाम्रो तरिका हो विकासको, समाजलाई अगाडि कसरी लाने भन्दाखेरि त्यो मेथडोलोजी हो, तरिका हो, इन्क्लुसिभ चाहिँ तरिका हो, स्तम्भ होइन। पिस हाम्रो चाहना हो, डिजायर हो, गन्तव्य हो, त्यो पिलर होइन जहाँबाट हामी प्रस्थानहरू, पिसबाट प्रस्थान भएर कहाँ पुग्छौँ त हामी, अहिलेको स्थितिबाट प्रस्थान गर्छौँ र हाम्रो डिजायर हो त्यो चाहिँ, हाम्रो आकाङ्क्षा हो त्यो, पिस भनेको त्यहाँ पुग्छौँ।
समृद्धि हाम्रो आकांक्षा हो, पिलर कसरी हुन्छ? त्यसकारण अलिकति एनजिओ प्रभावित शब्दहरू त्यहाँ परेका होलान् कि विथ ड्यू रेस्पेक्ट, धरती र मानव जाति दुईवटा पिलर, पाँचवटा मध्ये दुईवटा पिलर पिलर हो, धरती पिलर हो, मानव जाति पिलर हो, इन्क्लुसिभनेस हाम्रो तरिका हो विकास गर्ने, शान्ति हाम्रो गन्तव्य हो र समृद्धि हाम्रो आकांक्षा जो हामीले प्राप्त गर्नुपर्छ। तपाईँले फाइभ पिलर्स भनेको छ, थ्री पिलर इकोनोमिक तपाईँले भन्नुभएको छ, सोसल र इन्भाइरोमेन्ट भनेको छ पिलर, त्यो त्यो फाइभ पी चाहिँ एप्रोच मैले नै गल्ती गरेँ भन्दा अथवा त्यो भनेको छैन भने त्यहाँ मेरै मिस्टेक हुनसक्छ, तर आधार स्तम्भ भन्छ क्या त्यहाँ, फाइभ पिलर्स नै भन्छ आधार स्तम्भ। खैर हाम्रो आजको त्यसमा होइन, त्यो हामीले सच्याउन खोजिया पनि होइन, त्यो गोल पुरा गरे भइगयो नि, सत्रवटा लक्ष्यहरू र 69 हाम्रा अरू सहायक लक्ष्यहरू ती पुरा गरे भइगयो नि, अरू बसमै हामी जानु परेन, ती चाहिँ हामीले पुरा गर्नतिर लाग्नु पऱ्यो। त्यसका प्यारामिटरहरू, मेन प्यारामिटर्स 17 मेन टपिक्स मेन प्यारामिटर्स र 69 सब प्यारामिटर्स, त्यो पुरा गरे त भइगयो नि हामीले, त्यसकारण त्यो पुरा गर्नतिर हामी लागौँ। जसभित्र ह्युमन राइटका बेसिक कुराहरू अथवा झन्डै झन्डै धेरै कुराहरू चाहिँ पर्छन् यो सस्टेनेबल डेभलपमेन्ट गोलभित्र। अङ्ग्रेजीमा चाहिँ ठिक शब्द प्रयोग गरिरहेछ सस्टेनेबल डेभलपमेन्ट गोल, नेपालीमा चाहिँ दिगो विकास लक्ष्य भनेर त्यसलाई लक्ष्य भनेको छ, टार्गेट लक्ष्य भनेको चाहिँ बेग्लै कुरा हो। गोल प्राप्त गर्नका लागि पोलिसी प्रोग्राम, प्रोग्राम इम्प्लिमेन्ट गर्नका लागि प्लानिङ गरिन्छ र एउटा प्रोजेक्ट हुन्छ भनौँ न, प्रोजेक्ट विशेषमा अनि त्यसका आवधिक र अनेक टार्गेटहरू हुन्छ, ती पुरा गर्दै अगाडि बढ्ने हो। त्यसकारण त्यसमा शाब्दिक कन्फ्युजन पनि छ, एउटा नेपालीमा अनुवाद गर्दा चाहिँ शाब्दिक कन्फ्युजन, युएनले भनेकोमा अङ्ग्रेजीमा भनेकोमा चाहिँ ठिक छ सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ ठिक हो, तर दिगो विकास लक्ष्य चाहिँ ठिक होइन, दिगो विकास गन्तव्य, दिगो विकास उद्देश्य त्यो चाहिँ ठिक हो, त्यसमा हामी पुग्नै पर्नेछ। र एउटा अलिकति गौरीजीले बहस छेड्नुभएको छ कि राष्ट्रिय गौरवको आयोजना सामाजिक क्षेत्रतिर किन नहुने भन्ने कुरा, यो र यो अलिकति मिल्दैन कि भन्छु, किनभने हामीले आयोजना र अभियान, अभियान र आयोजनालाई छुट्याउनु पर्छ। सामाजिक न्याय र समानता कायम गर्ने, सामाजिक जागरणको, सामाजिक जागरणको चाहिँ अभियान हुन्छ र एउटा प्रोजेक्ट भनेको चाहिँ आवधिक, जस्तो प्रोजेक्ट कस्तो भने एउटा हाइड्रो पावर प्रोजेक्ट केही गऱ्यौँ हामीले, एउटा बाटो बनायौँ भने कति समयमा त्यसलाई कति कम्प्लिट गर्ने त्यो कम्प्लिट हुन्छ क्या। यो सामाजिक जागरण अभियान भनेको चाहिँ त्यस्तो फ्याट्टै कम्प्लिट भइहाल्ने पनि होइन, यो आज कम्प्लिट भयो आज मेरो चेतना पुग्यो भन्ने ठाउँ त हुँदै हुँदैन नि, चेतना पुग्यो भन्ने ठाउँ हुँदैन, त्यस कारण यो अभियान हो र यसले वाञ्छित सफलता प्राप्त गर्नुपर्छ। यसमा यो वाञ्छित सफलता प्राप्त गर्न अभियान चलाउँ, त्यसका निम्ति बजेट एलोकेट गरौँ, त्यसलाई नेसनल अ क्याम्पेन अफ नेसनल प्राइड भनौँ, तर प्रोजेक्ट होइन, नेसनल प्राइडका हामीले प्रोजेक्ट भनेका छौँ नि, प्रोजेक्ट इज समथिङ डिफरेन्ट। उत्पादनका दुईवटा क्षेत्र हुन्छ, प्रत्यक्ष उत्पादनको क्षेत्र र परोक्ष उत्पादनको क्षेत्र, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार भन्छौँ नि हामी, सामाजिक पूर्वाधारको विकास र भौतिक पूर्वाधारको विकास, सामाजिक पूर्वाधारको विकासलाई लक्ष्य केही मात्रामा लक्षित गरेर गर्न सकिन्छ, जस्तो विद्यार्थी भर्ना दर यसपल्ट कति पुर्याउने, कति वर्षभित्र 100% विद्यार्थी भर्ना दर पुर्याउने, स्कुलमै रिटेन गर्ने, विद्यालय क्याम्पसमा रिटेन गर्ने प्रतिशतलाई कुन समयमा कति पुर्याउने, यस्ता लक्ष्यहरू राख्न सकिन्छ, तर यो फेरि पनि प्रोजेक्ट होइन,
यो एउटा क्याम्पेन हो, यो एउटा उद्देश्य हो, हाम्रो योजना हो। योजनाका हामीले दुईवटा कुरा भन्छौँ नि, एउटा प्रोजेक्टलाई योजना भन्छौँ, अर्को प्लानिङलाई योजना भन्छौँ। यो प्रोजेक्ट चाहिँ होइन, त्यसकारण हामीले प्रोजेक्टलाई प्रोजेक्ट अफ नेसनल प्राइड भन्ने गरेका छौँ, क्याम्पेनलाई भनेका छैनौँ। क्याम्पेनलाई पनि भन्दा हुन्छ, क्याम्पेनलाई पनि हामीले क्याम्पेन अफ नेसनल प्राइड भन्न सकिन्छ। यस्तो अभियान जो राष्ट्रिय गौरवपूर्ण छ। महिला र पुरुषका बिचको असमानता भनेको असभ्यताको प्रतीक हो, सभ्यताको विकास भइ नसकेको कुरा हो। महिला र पुरुषको बिचमा जुन असमानता हुन्छ, त्यो त महिलाहरूप्रति सम्मान गरिँदैन भने, त्यो महिलाहरूलाई समान अधिकार दिँदैन भने, अथवा उनीहरूलाई महिलाहरू शारीरिक रूपले तुलनात्मक रूपमा अलिकति होचा हुन सक्छन्, बनावट फरक हुन्छ नै, पुरुषको र महिलाको बनावट फरक हुन्छ, अलिकति शारीरिक रूपमा पुरुषको तुलनामा कमजोर पनि हुनसक्छ, तर बुद्धिमा कमजोर हुनुपर्ने त केही पनि छैन नि त। के खलिफाहरूको जब दुनियाँ हो र यो विश्व, हामीले त मान्छेको विश्व पो बनाउन खोज्या त, खलिफाको विश्व बनाउन त खोज्या होइन, अनि पुरुषले खलिफागिरी गर्ने। त्यसकारण पुरुषका बिचमा त यो तौल समूह भन्छ नि, बक्सिङ खेल्दा, कुस्ती खेल्दा, के खेल्दा तौल समूह खेलाउँछ भने, बलमा पनि तौल समूह हुन्छ क्या। त त्यसो भइसकेपछि महिलाहरूले समानता प्राप्त गर्ने भन्ने कुरा सामाजिक हक अधिकारको प्रश्न हो, सामाजिक हक अधिकार, सामाजिक मर्यादा प्रतिष्ठादेखि सम्पूर्ण कुराहरूमा हक अधिकारको कुरा। यो स्वीकार नगर्नु अथवा यसको समुचित व्यवस्था नगर्नु सभ्यताको न्यूनता हो, सभ्यतामा नपुग्नु हो। अहिले हामीले सभ्यता बुझ्न खोजेका छौँ र अहिले स्वीकारोक्ति 33% पुगेका छौँ हामी, अलिकति बराबरको, किनभने त्यो डेभलप नगरिकन फेरि हामीले एकैचोटि 50% गऱ्यौँ भने व्यवहारिक नहुन सक्छ, हुँदैन। त्यस कारण त्यसलाई 50% पुर्याउनका लागि त्यो मानसिकताका साथ त्यो सत्यलाई स्वीकारेर अनि त्यसलाई यथार्थमा परिणत गर्ने प्रयास र अभ्यास अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। अब मेरो अर्को प्रोग्रामलाई ज्यादै ढिलो भएछ फेरि। त्यसो भएर म अब कन्क्लुजनतिर जान चाहन्छु। मानव अधिकारको सन्दर्भमा जुन प्रयास मानव अधिकार एलायन्सले गरिरहेको छ, त्यसलाई म उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। आज जो साथीहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ, खुसीको कुरा हो। हामी योगदान बिर्सिँदैनौँ, सम्झिँदा रहेछौँ, कोही सम्झिन छुट्नु भएको रहेछ भने फेरि सम्झिन्छौँ भन्ने कुरा पनि यसले देखाउँछ। म साथीहरूलाई बधाई भन्न चाहन्छु सम्मानित हुनुभएकोमा, धन्यवाद भन्न चाहन्छु। यो सम्मान भन्ने कुरालाई धनराशिसँग जोड्न सकिँदैन, सम्मान भनेको कुनै पुरस्कारसँग पनि जोड्न सकिँदैन, सम्मान भनेको बेग्लै चिज हो। त्यस कारण म साथीहरूलाई यस सम्मानबाट सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई भन्न चाहन्छु र सम्मानित भइरहनुहोस् तपाईँहरू। यस्ता कामहरू विगतका अनुभव समेतलाई लिएर अझ उन्नत स्तरबाट गर्दै जानुहोस्, सफलतापूर्वक गर्दै जानुहोस्, शुभकामना भन्न चाहन्छु। आज तपाईँहरूले यो मानव अधिकार एलायन्सको 23 स्थापना दिवस केन्द्रीय तवरमा अथवा मूल समारोहको रूपमा र जिल्ला जिल्लामा पनि मनाइरहनु भएको छ, यसमा खुसी व्यक्त गर्न चाहन्छु र यस अभियानलाई व्यापकता दिन जरुरी छ। यो अभियानको व्यापकताले सजगता सचेतनतामा व्यापकता ल्याउँछ र त्यसले खालि सचेतनता मात्रै ल्याउने होइन, त्यस सचेतनताले उल्लङ्घन रोक्ने, उल्लङ्घन हुन नदिने कुरासँगै अरू उल्लङ्घनकर्ताहरूलाई पनि खबरदारी गर्छ। यो मानव अधिकार आन्दोलन केही केही कुरामा
अलिकति दृढ पनि हुनुपर्छ। त्यो दृढ के भने मानव अधिकार उल्लङ्घन हुन नदिने, त्यो उल्लङ्घन गर्यो भने निर्ममताका साथ बोल्ने, प्रस्तुत हुने, त्यहाँ पढाइका साथ बोल्नुपर्छ। नत्र भने हामी कसैलाई पिट्न जाँदैनौँ, कसैलाई घोष्न जाँदैनौँ, कसैलाई दुःख दिन जाँदैनौँ, तर हामी पीडितले न्याय पाउनुपर्छ र पीडकले दण्ड पाउनुपर्छ भन्ने मान्यतामा उभिन्छौँ। किनभने त्यसको रक्षाका लागि, मानव अधिकारको रक्षाका लागि, यो विगतका पीडितहरूको सन्दर्भमा पनि त्यही हो, द्वन्द्व पीडितहरूको सन्दर्भमा पनि त्यही हो, अरूको सन्दर्भमा पनि त्यही हो। त्यसर्थ म साथीहरूलाई यस कार्यक्रमको आयोजनाका लागि संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पनि आमन्त्रण गर्नुभयो र विचार केही राख्ने मौका दिनुभयो, त्यसका निम्ति धन्यवाद।